तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। ठुलो बन्न राजनीतिलाई गाली गर्ने चलन बढी बढ्यो। एमाले अध्यक्ष केपी शर्मा ओली रेड क्रसमा प्रहरी पठाएर तमासा गर्न खोजियो। संसदको शून्य समय ओली र गभर्नर बाबुछोरा भएको भन्दै घोचपेच संसद बैठकमै भयो खैला बैला। लिउले नेपाल भ्रमणमा के दिएर गए सन्देश, यस्तो भन्छन् 3 कम्युनिस्ट पार्टीका नेताहरू। सीपीसी विदेश विभाग प्रमुख लिउको भ्रमणबारे के भन्छन् नेता? के कम्युनिस्टहरू एक हुन्छन्? अहिलेसम्म मानव अधिकार उल्लङ्घन नगरेको ओलीको दाबी। नेताहरूको बाबुरामलाई सुझाव, समाजवादी केन्द्र गठनदेखि एकतासम्म विवाद रहित भएन देउबाको 1 वर्ष। बाबुराम भट्टराईको प्रतिवेदनमाथि सुझाव, माओवादी समाजवादी केन्द्र निर्माण, विचार मिल्नेसँग एकता, अन्ततः फुटेर छाड्यो जसपा। हाम्रो पार्टीमा सार्वजनिक पद धारणा गरेका व्यक्ति रहने वैधानिक व्यवस्था छैन, घनश्याम भुसालको भनाई। पार्टीमा आन्तरिक एकता कायम गर्नुपर्छ, ज्ञानेन्द्र बहादुर कार्की। यसरी सरकार चलाएर भएन, देखिने काम गर्नु पर्यो, नेता सिंह। र नागरिकता विधेयक पारित गर्न सांसदहरूलाई गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। वीरपुर मण्डपको हिलचेयर गोदाममा भीषण आगो लागे, कतिको क्षति भयो यसबारे सम्पूर्ण जानकारी। भानुभक्तको योगदानका बारेमा नयाँ पुस्तालाई जानकारी दिन आवश्यक भएको प्रधानमन्त्री देउबाको भनाई। अब हेर्नुहोस् पुरै समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ निरन्तर रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा एमाले अर्थ तथा योजना विभागका प्रमुख घनश्याम भुसालले पार्टीको कमिटी र विभागहरूमा सार्वजनिक पद धारणा गरेका व्यक्ति रहने वैधानिक व्यवस्था नरहेको बताएका छन्। राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई नेकपा एमाले उक्त विभागको सदस्य बनाएको भन्ने समाचार सार्वजनिक भएपछि भुसालको यस्तो भनाई आएको हो। गभर्नर अधिकारी आफूले पनि कुनै पार्टी राजनीतिमा संलग्न नरहेको स्पष्ट पारेको पनि भुसालले दाबी गरेका छन्। भुसालले यसबारे सामाजिक सञ्जालमा हुन्। भुसालको भनाई जस्ताको त्यस्तै, म प्रमुख रहेको नेकपा एमाले अर्थ तथा योजना विभागमा गभर्नर महाप्रसाद अधिकारीको संलग्नता बारे मसँग समेत धेरै जनाले चासो र जिज्ञासा राख्नु भएको छ। प्रथम त स्वयं गभर्नर महाप्रसाद अधिकारीले कुनै पार्टी राजनीतिमा आफ्नो संलग्नता नरहेको र उक्त व्यक्ति पनि आफू नभएको स्पष्ट पारिसक्नु भएको छ। दोस्रो, हाम्रा कमिटी र विभागहरूमा त्यस्ता सार्वजनिक पद धारणा गरेका व्यक्तिहरू रहने वैधानिक व्यवस्था पनि नभएको कुरा म तपाईहरूलाई जानकारी गराउन चाहन्छु। यद्यपि भुसालले गभर्नर अधिकारी आफू सम्बन्ध कमिटीमा रहेको वा नरहेको भने ठोस रूपमा केही उल्लेख गरेका छैनन्। गभर्नर अधिकारीलाई एम अधिकारी भनेर नेकपा एमाले अर्थ तथा योजना विभागको सदस्य बनाइएको भन्दै बुधबार संसदमा समेत प्रश्न उठेको थियो। बुधबार संसदमा माओवादी र कांग्रेसका सांसदहरूले गभर्नर अधिकारी बारे प्रश्न उठाएका छन् र छानबिन समिति समेत गठन गर्न माग गरेका छन्। दर्शक महानुभाव त्यसगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकारलाई विशुद्ध र अशुद्ध ठान्न नहुने टिप्पणी गरेका छन्। बुधबार मानव अधिकार एलायन्सले आयोजना गरेको आफ्नो 23औं स्थापना दिवसमा आयोजित कार्यक्रममा बोल्दै उनले मानव अधिकार विशुद्ध र अशुद्ध अनि आंशिक र पूर्ण नहुने तर्क गर्दै त्यस्तो भ्रान्तिमा नपर्न राष्ट्रिय मानव अधिकार आयोगलाई सचेत गराएका हुन्। मानव अधिकार आयोगका कुनै पनि सदस्यहरू उपस्थित नभएकोमा असन्तुष्ट व्यक्त गर्दै उनले आफूलाई सुनपानीले धोएको पवित्र मानव अधिकारवादी र हामीलाई मानव अधिकार उल्लङ्घनकर्ता ठान्ने भूल नगर्न पनि चुनौती दिएका छन्। मैले गृहमन्त्रीको हैसियतमा गृह मन्त्रालय जस्तो
नियन्त्रण कायम गर्नुपर्ने मन्त्रालय पनि सम्हालेको छु र मैले परराष्ट्र त आफ्नो ठाउँमा छ, प्रधानमन्त्रीको हिसाबले पनि मैले सम्हालेको छु, जसभित्र अरू मन्त्रालयहरू रक्षादेखि लिएर सबै मन्त्रालय पनि पर्छन्, गृह पनि पर्छ। म दाबीका साथ के भन्न सक्छु भने यी 57 वर्षदेखि को मेरो लडाई मूल त मानव अधिकारका लागि हो। उनले भने मेरो लडाई भनेको मानव अधिकारका लागि हो। र म अर्को के भन्छु भने मैले गृहमन्त्री समेत सम्हालेर प्रधानमन्त्री समेत सम्हालेर आएको चलाएर आएको किन भनेको भने त्यसो भएर मैले मानव अधिकारको अहिलेसम्म उल्लङ्घन गरेको छैन, ठोकुवा गर्दै ओलीले भनेका छन्। गृह मन्त्रालय जस्तो नियन्त्रण कायम गर्नुपर्ने मन्त्रालय सम्हाल्दा समेत आफ्नो राजनीतिक जीवनका 57 वर्षमा कहिले पनि मानव अधिकार उल्लङ्घन नगरेको ओलीको दाबी छ। उनले आफूले मानव अधिकारको उल्लङ्घन अहिलेसम्म नगरेको र अब पनि नगर्ने प्रतिबद्धता जाहेर गरेका छन्। मानव अधिकारलाई राजनीतिक नियुक्तिको कार्यकाल जागिरको रूपमा नलिई आदर्श, निष्ठा, यात्रा र गन्तव्यको रूपमा आफूले लिएको ओलीले स्पष्ट पारेका छन्। दर्शकहरू, त्यसैगरी चिनिया कम्युनिस्ट पार्टी सीपीसीका विदेश विभाग प्रमुख लिउ जिआनओले 4 दिन नेपाल भ्रमण सकेका छन्। उनी विदेश विभाग प्रमुख नियुक्ति भएपछिको पहिलो विदेश भ्रमण नेपाल भएको हो। नेपालमा 4 दिन शीर्ष नेताहरूलाई भेटेका छन्। उनले नेपाल बसाइका क्रममा नेपाली भूमि चीन विरुद्ध प्रयोग नहोस् भन्ने सन्देश छाडेका छन्। उनले नेताहरूको भेटका क्रममा पनि सो विषय उठाएका थिए। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सांसद झलनाथ खनालले भेटका क्रममा लिउले चीन विरुद्ध नेपाली भूमि प्रयोग हुने हो कि भन्ने चिन्ता जाहेर गरेको बताएका छन्। बुधबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै पूर्व प्रधानमन्त्री खनालले विदेशीले चीन विरुद्ध नेपालको भूभाग प्रयोग गर्ने हुन् कि भन्ने चिन्ता चीनले राखेको छ। उनले लिउको भ्रमण सो कुरा जारी गर्नका लागि भएको बताएका छन्। उनले नेपालका सबै पार्टीले एक चीन नीति लिने र चीन विरुद्ध नेपाली भूमि प्रयोग गर्न नदिने प्रतिबद्धता व्यक्त गरेको बताएका छन्। पूर्व प्रधानमन्त्री खनालले लिउको पहिलो भ्रमण नेपालमा गर्नुले चीनले नेपालसँगको सम्बन्धलाई पहिलो प्राथमिकतामा राखेको बताएका छन्। यो भ्रमणसँगै नेपाल र चीन बीचको आगामी सम्बन्ध अझ प्रगाढ र राम्रो हुने उल्लेख गरेका छन्। चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागका प्रमुख भर्खरै नयाँ नियुक्ति भएका हुन्। नयाँ नियुक्ति भएपछि सबैभन्दा पहिलो विदेश भ्रमण नेपाल गरेका छन्। त्यसको अर्थ के हो भने चीनले नेपालसँगको सम्बन्धलाई पहिलो प्राथमिकतामा राख्छ र छिमेकसँगको सम्बन्धलाई राम्रो बनाउने उसको दृष्टिकोण छ। यता नेकपा माओवादी केन्द्रका नेताहरूको भनाइ पनि सम्मानित नेता खनालको जस्तै देखिएको छ। माओवादीका नेता तथा सांसद हरिबोर गजुरेले नेपालका पछिल्ला केही निर्णयका कारण चीन सशङ्कित भएको कारण चीनले पहिलो भ्रमण गरेको हो। दर्शकहरू, त्यसैगरी नेकपा माओवादी केन्द्रकी सांसद अञ्जना विसङ्खे र अमृता थापाले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीमाथि छानबिन गर्न संसदमा जोडदार माग गरेका छन्। माओवादीकी सांसद गजेन्द्र महतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गभर्नर महाप्रसाद अधिकारीलाई सरकारले बाँधेर राख्नुपर्ने बताएका हुन्। उनले दुवै बा र छोरा भएर देशलाई श्रीलङ्का बनाएर देशे जलाउन लागेको टिप्पणी गरेका छन्। उनले बारदेलीमा बसेर र छोरो राज्यको धुकुटीमा बसेर देश श्रीलङ्का बनाउन खोजेको आरोप लगाएका छन्। बुधबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद विसङ्खे र थापाले गभर्नर अधिकारीको विषय उठाएका हुन्। उनीहरू दुवैजनाले नेकपा एमालेको अन्तर्पार्टी निर्देशन अपानीमा अर्थ विभागमा एम अधिकारी खोटाङ भनी समावेश गरिएका व्यक्ति नै भएको भन्दै छानबिन हुनुपर्ने माग गरेका छन्। थापाले भनिन्, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी, नेकपा एमालेका नेता महाप्रसाद अधिकारी र एम अधिकारी खोटाङ हाल ललितपुर बस्ने व्यक्ति एउटै रहेको प्रमाण। नेकपा एमालेका खोटाङका नेता कार्यकर्ता सबै सर्कुलर र प्रमाणहरू यत्रतत्र छन्। चाहेको खण्डमा त्यसलाई पेश गर्न सकिन्छ। अर्थ तथा योजना विभागमा अन्तर्पार्टी निर्देशिकामा एम अधिकारी खोटाङ उल्लेख हुनु कुनै समय होइन। राष्ट्र ब्याङ्क ऐन र कर्मचारी नियमावली अनुसार पनि गभर्नर कुनै पनि पार्टीको कुनै पनि नेता वा पार्टीमा आबद्ध हुन सक्दैन भनेर उल्लेख गरिएको छ। गभर्नर सरकारको मातहतको कर्मचारी भएको बताइएको छ। नेकपा माओवादी केन्द्रको सांसदको जवाफमा एमाले सांसद कृष्णभक्त पोखरेलले सत्तापक्षको सांसदहरूले अर्थमन्त्रीको नैतिक काम लुकाउनुको लागि गभर्नरमाथि प्रश्न उठाएको आरोप लगाएको छ। उनले गभर्नर अधिकारी आफैले यो विषयमा स्पष्टीकरण दिएपछि संसदमा प्रश्न उठाउनुको औचित्य नभएको बताएका छन्। दर्शकहरू, त्यसैगरी भिरकुटी मण्डलमा रहेको हिल चेयरको गोदाममा बुधबार अपराह्न आगलागी भएको छ। आगलागीबाट गोदाममा रहेका अरू पनि सामान नष्ट भएका छन्। दमकलको सहयोगमा सुरक्षाकर्मी र स्थानीयवासीले आगो निभाएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भरतबहादुर बोहराले जानकारी दिएका छन्।
आगलागी भइरहँदा अवलोकन गर्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पनि भिरकुटी मर्न पुगेका थिए। मेयर शाहले घटनास्थल पुगेर घटनाको क्षतिबारे जानकारी लिएका छन्। आगलागीबाट मानवीय क्षति भने नभएको बताइएको छ। बुधबार साँझ 5 बजेसम्म पनि आगो पूर्ण रूपमा नियन्त्रणमा आएको छैन। प्रत्यक्षदर्शीका अनुसार आगो अन्यत्र फैलिएर क्षति गर्न भने पाएको छैन। घटनाबाट कतिको क्षति भयो भनेर यकिन गर्न नसकिएको काठमाडौँका प्रमुख प्रहरी उपरीक्षक बोहराले बताएका छन्। बोहराका अनुसार प्रहरीले घटनाको छानबिन गरी क्षति विवरण सार्वजनिक गर्ने भएको छ।